अन्नमो बुधाय उन्नमो धर्माय उन्नमो संघाय। पंचरक्षा देवी को दोस्रो महादेवी महाशास्त्र प्रमर्दनी देवी को परिचय गर्न गइरहेका छौं। परिचय गर्नुभन्दा अगाडि महाशास्त्र प्रमर्दनी देवी को स्तोत्र धारणी वाचन गर्दछु। महाशास्त्र के लोके शास्त्र हितकारिणां सहस्र सत्वजननी नौमि शास्त्र मर्दनीं श्रूपद्रव्यायां वैशाल्यां महोत्सवायत सदा महोपसर्गशमिनी नौमि शास्त्र प्रमर्दनीं यक्ष राक्षस भूतानां दमिनी दुष्टचेतसां दुरित्रोपद्रवतां नौमि शास्त्र प्रमर्दनीं यद्वारणी पर्णतो रक्षेत् शाक्य केसरी विशतो विषदग्धान्तां नौमि शास्त्र प्रमर्दनीं मधुमिश्रित वैसर्जं सर्वरोग निवारणं मृत्यु संजीवनी लोके नौमि शास्त्र प्रमर्दनीं। यो महाशास्त्र प्रमर्दनी पंचरक्षा मंडल को दोस्रो महादेवी हुनुहुन्छ। शास्त्र प्रमर्दनी देवी को विषयमा परिचय गराउँदा यस प्रकार छ। पंचरक्षा देवीहरू महाप्रतिसरा, महाशास्त्र प्रमर्दनी, महामायुरी, महामन्त्रानुसारिणी र महाप्रतिसरा हुन्। महाशास्त्र प्रमर्दनी का विषय संक्षिप्त एक झलक प्रस्तुत गर्न गइरहेका छौं। महाशास्त्र प्रमर्दनी देवी को बीजाक्षर हो हुम। बीजाक्षर हो हुम, हुम अक्षरबाट उहाँ उत्पन्न हुनुभएको। आसन उहाँको ललितासन हो। उहाँको कपाल, केश खैरो पहेँलो ठाडो ठाडो केश। नर कपालमाला भनेको मकोटमा नरमुण्डहरू झुन्डिएको, पहिरेकी, आँखे भौँहरू खुम्च्याएर दारा किटिरहेको क्रोध मूर्तिका हेर्दै डरलाग्दो मूर्ति उहाँको हुनुहुन्छ भने उहाँको शिर, मुख, चारवटा अनुहार हामीले पाएका छौं। मूल नीलो कालो, बीचको मुख्य मुख नीलो कालो, त्यस्तै दायाँको सेतो, बायाँको हरियो, पछाडिको पहेँलो। यो चारैवटा अनुहार एकदम उग्र, भयानक, डरलाग्दो, भयानक रूप। महाशास्त्र प्रमर्दनी को आँखाहरू प्रत्येक अनुहारमा तीन-तीनवटा नेत्रहरू रहेको हुँदा चारवटा शिरमा 16वटा आँखा भएको भन्ने वर्णन गरिएको छ। हातहरू दायाँ हात 4, बायाँ हात 4 गरी जम्मा 8 हातहरू रहेको पाइन्छ। दायाँ तर्फबाट वर्धमुद्रा, बायाँ तर्फ मुख्यमा तर्जनी पास। दायाँ तर्फ दोस्रोमा अंकुश, बायाँ तर्फ दोस्रोमा बन्चरो। यस्तै दायाँ तर्फ तेस्रोमा सर र बायाँ तर्फ तेस्रोमा धनुष, सरधनुष। दायाँ तर्फ चौथोमा खड्ग र बायाँ तर्फ चौथोमा कमलको फूलमाथि रत्न सहितको खड्ग लिएको।
यस्तो वर्ण उग्र रूप धारण गरेका महाशास्त्र प्रवर्तनी देवी, उहाँको स्तोत्र पाठ गर्ने उद्देश्यहरू भनेको उहाँको पाठको कारणले गर्दाखेरिमा हामीले प्राप्त गर्ने केमा पाठ गर्दा के हुन्छ भन्ने विषय, भूकम्प आउँदाखेरिमा भूकम्पको भयलाई निवारण गर्न सकिने महाशास्त्र प्रवर्तनीको पाठ जप गर्नाले आकाशमा गर्जिने बिजुली चम्किरहेको चट्टाङहरू त्यसको भयबाट हामी मुक्त हुने, देशमा कोलाहल हुने आदि भयबाट मुक्त गरिदिने महाशास्त्र प्रवर्तनीको मुख्य विषयहरू हुन्। यो सूत्र भगवान बुद्धले वैशाली नगरमा भूकम्प गएको अवस्थामा उपदेश गर्नुभएको हो। मन्त्र ओम अमृत बरे बर बर प्रवर विशुद्धे हुम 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 फट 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 स्वाहा। स्तुति कृष्णवर्ण महाघोरम संकृष्ट भीमभीषणम दुर्दान्तास्त्रास निशासनी देवी क्रोधवन्ती नमाम्यहम्। उहाँको चिन्ह हामीले मण्डलामा मूर्ति आकार नलेखिकन मण्डलामा प्रवेश गराउँदाखेरिमा ध्यान गर्दाखेरिमा खड्गलाई सम्झेर गर्दा उहाँको चिन्ह खड्ग भनेर शास्त्र प्रवर्तनी देवीको चिन्ह भएको हामीले पाउँछौँ। उहाँको दिशा मण्डलामा पूर्व दिशामा रहिआएको छ। उहाँको कुल पञ्चकुलमा अच्छव्य कुल, अच्छव्य तराहटको कुलमा गणना गरिएको उत्पत्ति भएको हामीले पाएका छौँ। उहाँको ध्यान यस प्रकार छ। सूर्यमण्डलको बीचमा कालो नीलो वर्णको शरीर, ठाडो ठाडो पहेँलो बाक्लो कपाल, पायल नरकपालहरूले सहित गहनाहरू लगाएकी, दारा किटिरहेकी, भयङ्कर रूपी अनुहार भएकी, ललितासन मुद्रामा बसेकी, विभिन्न 4 अनुहार, 12 आँखा र 8 हात सहित महाशास्त्र प्रवर्तनी देवी हुन्। सप्तमात्रा देवता रेवती आदि 27 नक्षत्र ग्रहहरू, वासुकी आदि नागहरू, कफ वात पित्त आदिलाई नियन्त्रण गर्ने शक्ति भएकी र अकाल मृत्यु भएबाट निवारण गर्ने आदि प्रयोजन यसको पाठ गर्ने उद्देश्य हो। यस्तो भएमा हामीले उहाँको पाठ गर्ने गरिआएका छौँ। महाशास्त्र प्रवर्तनी धारणीमा रहेका विशेषताहरू, धारणीको थाल्ने शैली, यस धारणीमा पनि महाशास्त्र प्रवर्तनीमा झैँ एवं मया श्रोतम एकस्मिन समय अर्थात् एक समयमा यस्तो मैले सुनेको भन्ने वाक्यबाट प्रारम्भ गरिएको छ। बौद्ध ग्रन्थहरूमा प्राय यस्तै एवं मया श्रोतमबाट नै प्रारम्भ गरिएको हुन्छ। अब यो शास्त्र प्रवर्तनी देवीको कुन सभामा शाक्यमुनि भगवान बुद्धले वर्णन गर्नुभएको त भन्ने धर्मसभा मण्डलको सानो व्याख्यान परिचय गराउँदैछु। धर्मसभा मण्डल बौद्ध दर्शन ग्रन्थको अर्को विशेषता हो धर्मसभा मण्डलको व्याख्या गर्ने। यस्तो सभा मण्डल अनेक विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति भएको विषय चर्चा गरिएको हुन्छ। यस्तो सभामा भगवान बुद्धले सारगर्भिक धर्मदेशना गरिएको हुन्छ। यस सभा महाशास्त्र प्रवर्तनी सूत्रको
विषयको धर्मसभा मण्डलमा संसारमा पीडा दिइरहेकाहरूलाई भगवान बुद्धले नियन्त्रण गरी संसारलाई उद्धार गरिएको विषय हो। महाशास्त्र प्रमर्दनी धारणीमा यो सभामण्डलको द्योतक हो। सभास्थल गिर्धकूट पर्वतको दक्षिण भाग हो। वहाँ रत्नको वृक्षहरू सुशोभित भएको नवजङ्गल भनी उल्लेख गरिएको छ। अब उक्त सभामा को उपस्थित भएको छ त भनेर भगवान बुद्धले जुन व्याख्या गर्दाखेरिमा उपस्थित भएका सबैको वर्णन त नगरौँ। मुख्य सभामा उपस्थित भएकाहरू यस प्रकार छन्। यस सभामण्डलमा उपस्थित हुनेहरू सबै भिक्षुहरू मात्र हुन्। सारिपुत्र, मौदगल्याण, महाकाश्यप, गया काश्यप, नदी काश्यप, कौडिन्य जस्ता उच्चस्तरीय भिक्षुहरू मात्र उपस्थित भएका थिए। यस्तो उच्चस्तरीय भिक्षुहरू त्यस धर्मसभा मण्डलमा उपस्थित हुनेहरूमा 1350 छन्। अरू पनि भिक्षुहरू उच्च स्तरका भिक्षुहरू। पछि चतुर्महाराजाहरू, सहपति ब्राह्मणहरू, ब्रह्माहरू, देवताहरू, विभिन्न थरीका चारै दिशाबाट यक्ष राक्षसादिहरू पनि थपिन आएका छन् यस धर्मसभामा। यस धर्मसभालाई 2 भागमा विभाजन गरिएको पाइन्छ। यस धारणीमा 2 भाग छन्। पहिलो भाग गिर्धकूट पर्वतमा भएको विवरण र अर्को भागमा वैशाली नगरमा भएको विवरण हो। गिर्धकूट पर्वतमा भएको विषय महाशास्त्र प्रमर्दनी महाविद्यारागी उत्पन्न भएको पृष्ठभूमि अर्थात् तयारीको रूपमा लिन सकिन्छ भने वैशालीको खण्डमा भने विद्याको कार्यान्वयन रूपमा मान्न सकिन्छ। यस विद्यालाई विभिन्न क्षेत्रबाट अनुमोदन गर्नु आउनुभएका लगायत यस क्षेत्रका विस्तार पनि गरिएको पाइन्छ। बुद्ध पूजा भइरहेको अवस्थामा यस सभामा भगवान बुद्धलाई वैदेही पुत्र राजा अजातशत्रुको नाना थरीका पूजा सामग्रीहरू, औषधिहरू, शिवर, वस्त्र, पिण्डपात्र आदि सहित पूजा गरिरहेको अवस्थामा वर्णन गरिएको पाइन्छ। यो सभामा वैशालीमा उपद्रव मचेको, यता बुद्धको पूजा भइरहेको छ भने वैशाली नगरमा यही समयमा भूकम्प, अकाल वृष्टि, वायुको प्रकोप, चट्याङको वर्षा, मेघ गर्जन, भयङ्कर डरलाग्दो बिजुली चम्केको आदि भई देश नै अन्धकारमा डुबेको झैँ भइरहेको थियो। सर्वज्ञ ज्ञाता भगवान बुद्धको दृष्टि त्यस ठाउँमा पुगेको सभामा उद्घोष गर्नुहुन्छ। पूजा भाव ग्रहण गरिरहेका भगवान बुद्ध त सर्वज्ञता हुन्। उहाँको दिव्य दृष्टि वैशाली नगरमा भएको उपद्रवमा, गतिविधिहरूमा छुन पुग्यो। त्यहाँ रहेको लिच्छवीहरूलाई भूतहरूले अधिष्ठान गरी नियन्त्रण गरिरहेको रहेछ। वैशालीकै अर्को स्थान रहेको कुमारगणहरूलाई दैवज्ञ गणित विद्याका जानिबकारहरू, माथिल्लो मन्त्रीहरूलाई, भारदार एवं कर्मचारीहरूलाई पनि भूत लागेको रहेछ। वैशाली नगरमा रहेका समस्त भिक्षु भिक्षुणी, उपासक उपासिकाहरू पनि भय डर त्रासले ग्रसित भई बुद्ध धर्मको उपासना गरिरहेका थिए। ब्राह्मणहरू, गृहपतिहरू होम वासना गुमाई, होस हवास नै गुमाई अब केही गर्ने के नगर्ने भन्ने
हरबसमा परिरहेका थिए। कसैले कुन देवतालाई किनतर्फ मुड भई गुहारिरहेका छन्। भगवान बुद्धले तत्काल गर्नुभएको कार्यहरू। करुणा निधान भगवान बुद्धले आफ्नो रिद्धिबल प्रयोग गरी त्रिशास्त्र महाशास्त्र लोकधातुका अधिकारीहरूलाई आह्वान गरी आफ्नो सामु तत्काल जम्मा गरेर इन्द्र लगायत त्रायत्रिंश देवहरू, चतुर्महाराजाहरू, देवताहरू, 28 यक्षहरू, सेनापतिहरू, 32 हार्ती र उनका पुत्रहरू सबै भगवान बुद्ध सामु नतमस्तक हुन आए। 4 दिशामा रहेका 4 महाराजाहरू र 4 जातिका ब्राह्मणहरू, प्राणीहरू, पूर्व, दक्षिण, पश्चिम र उत्तर गरी 4 दिशाका 4 दिक्पालहरू छन्। यी 4 दिक्पालहरू चतुर्महाराजाहरू भनेर सम्बोधन गरिन्छ भन्दछन्। उत्तरमा वैश्रवण, कुबेर, पूर्वमा धृतराष्ट्र, दक्षिणमा विरुदक र पश्चिममा विरूपाक्ष महाराजा हुन्। उत्तरतर्फ वैश्रवण कुबेरको राज्यमा रहनेहरूलाई यक्ष भन्दछन्। पूर्वका महाराजा धृतराष्ट्रको राज्यमा गन्धर्व जातिका प्राणीहरू पर्दछन्। दक्षिण दिशाका दिक्पाल महाराज विरुदको जिम्मामा कुमाण्ड जातिको प्रेतहरू पर्दछन्। पश्चिम दिशाका महाराजा विरूपाक्ष हुन्। यिनको शासनमा नागहरू पर्दछन्। यी चारै थरीका जातिहरूबाट कहिलेकाहीँ नियन्त्रण नहुँदा त्यहाँबाट भागी गई मानिसहरूमा दुःख कष्ट दिँदा रहेछन्। यसै समयमा वैशाली नगरमा भएको दुःख नियन्त्रणको घेरा पार गरी भागी गएका यी चतुर्महाराजाहरूको प्रजाहरूकै करामत रहेछ। चतुर्महाराजाहरूले गरेको भगवान बुद्ध समक्ष निवेदन। भगवान बुद्धले बोलाएको भगवान भावना बुझी चतुर्महाराजाहरू वैश्रवणव, उत्तरतर्फको धृतराष्ट्र, पूर्व विरुदक, दक्षिण र विरूपाक्ष पश्चिमले पालै पालोसँग आफ्नो क्षेत्रभित्रको यथास्थिति भगवान बुद्धमा निवेदन गरेका हुन्छ। चारै महाराजाहरूले आफ्नो जातिले सताएको मानिसहरूलाई देखेको दोषहरू, लक्षणहरू भगवान बुद्धको अगाडि सफाइदिन्छ। साथै ती दोषहरूबाट मुक्त हुने मन्त्रपदहरू पनि भगवान बुद्ध अगाडि प्रस्तुत उल्लेख गर्दछ। आफ्ना क्षेत्रमा रहेका यक्षहरूमध्ये खराब यक्षहरू समेतले लोकमा दुःख दिइरहेको कुरा उनीहरूले स्वीकार गर्दछन्। ती सबैलाई बसमा लिई तिनीहरूलाई दण्ड गर्ने कुराको भगवान बुद्धको अगाडि उनीहरूले पालै पालोसँग कबुल गर्दछन्। यक्षले समातेकाहरूलाई देखिने दोषहरू कस्तो यक्षले समातेपछि कस्तो दोषहरू देखिन्छ भनेर त्यो यक्ष महाराज चतुर्महाराजहरूले भगवान बुद्धको अगाडि वर्णन गरेको कुराहरू। उत्तर दिशाका अधिपति महाराज वैश्रवणले आफ्नो यक्षगणहरूले प्रभावित भएका मानिसहरूमा हुने लक्षण बारेमा वर्णन गरेको छ। समय समयमा अनाहक हाँसो गर्ने, त्रास भइरहने, वाक दिक्क लागि दिगदारी भई निन्द्रा पर्ने, उल्लु लाटोकोसेरो जस्तै स्वभावको हुने, सुतेमा पनि घुर्ने स्वभावको हुने, बरोबर माथि हेर्ने, आफूले केही गर्न नसके जस्तो अर्काको पछि गइरहने, बेला बेलामा शरीर कम्पन हुने आदि भगवान बुद्धको अगाडि वैश्रवणले यक्षले आफ्नो दोषहरूको बारेमा बिन्ती गरेछ। गन्धर्व दोष,
पूर्व दिशामा महाराजा धृतराष्ट्रका राज्यमा रहेका गन्धर्वहरूले सताएका व्यक्तिहरूमा देखिने कस्तो दोषहरू छन् भनेर उहाँले बताउनु भयो। देखिने लक्षणहरू नाच्ने बानी, गाना गाउने, गरगहनाप्रति बढी आश्रय हुने आदि हुने गर्दछन्। मानिस सत्यवादी भए पनि उसमा छिनछिनमा रिसाउने स्वभाव, अधिक प्यास लाग्ने, आँखा रातो रातो धेरै जसो ज्वरो आएको जस्तो हुन्छ। यस्तो मानिस अक्सर घोप्टो परेर सुतेको हुन्छ भनेर रोगको लक्षणहरू प्रस्तुत गरे गन्धर्व दोषको। त्यहाँबाट कुमाण्ड दोष, कस्तो किसिमको कुमाण्ड दोष हुँदो रहेछ भनेर दक्षिण दिशाका महाराज विरुद्धकले प्रजागण कुमाण्ड प्रेतगणहरूबाट प्रभावित भएकाहरूको बलवान भए पनि प्यास लागिरहने, मति भ्रम भइरहने, चञ्चले आँखा हुने, मुख राम्रो नहुने, साथै मुखको रङ रातो भइरहने, शुद्ध लम्पसार होइन, खुट्टा खुम्च्याई चक्र सुते जस्तै चक्रको आकारमा सुतिरहने हुन्छ। झुट कुरा गर्ने र मिलिरहेकाहरूको बीचमा फाटो ल्याउने, एकदम सिपालु भएर फटाहरू जम्मा गरिरहेका हुन्छन्। शरीर मलिन हुने, कपाल लामो लामो हुने र शरीर पनि गनाउने, एकदम दुर्गन्धित हुने गर्दछ। कुमाण्ड दोषको दोष यस प्रकार हुन्छ भनेर विरुद्धकले बताउनु भयो। नाग सुवर्ण ग्रह दोष कस्तो हुन्छ भनेर बताउनु भयो। पश्चिम दिशाका महाराज विरूपाक्षक राज्यका नाग सुवर्णहरूबाट दोष लागेकाहरूको लक्षण शरीर चिसो भइरहने, रियास आइरहने, पसिना आइरहने, अनुहारको रूप रङ नराम्रो हुनुको साथै डर छेरुवा एकदम काँपिरहने, त्यस्तो हुन देखिन आएको छ। शरीर पनि बरोबर कम्पन भइरहने, थरथर काँपिरहने, हडबड गरी यताउता डौडिरहने स्वभावको हुन्छ। आफ्नो नङ बरोबर हेरिरहने र टोकिरहने बानी भएका व्यक्तिहरू यस विरुद्धको दोष लागेका व्यक्तिहरूको लक्षण हुन् भनेर बताएका छन्। महाशास्त्र प्रवर्तनी विद्याराईको उद्घोष, यी चारै प्रकारको दोष हटाउन चारै चतुर महाराजाहरूले आफ्नो विषयका मन्त्रहरू सुनाएका थिए। त्यसमा थप बढी प्रभावकारी हुने भगवान बुद्ध स्वयंले महामन्त्रानुसारिणी देवीको देशना गर्नुभयो। यो विद्या सुन्ने बित्तिकै नै सबै भूत गणहरू त्रासले भयभीत भए। यो विद्या आगोको ज्वाला समान तेजिलो, खुडा जस्तै धारिलो, खुबै पाक्ने गरी पकाएको तेल जस्तो तताएको आदि अति अचूक खाले विद्या हो भगवान बुद्धले जुन बताउनु भएको। यस विद्यामा 63 बोधिसत्व, 10 बल, प्रत्यत्व समुत्पाददेखि लिएर सम्पूर्ण बौद्ध दर्शन समेटिएको छ। यो सबै तथागतहरूले सर्वत्र मानिएको बुद्धको मुद्रा हो। चतुर महाराजाहरूको लगायत शाहपति ब्रह्माको कबुल, बुद्ध समक्ष आत्मसमर्पण, त्यस्तै बुद्धको मैत्रीय भाव, बुद्ध समुद्रको विशेषता, अब विविध कथाहरू यसमा बाँकी नै छ। यसमा बौद्ध दर्शन सबैजसो विषय सँगालिएको छ, तर यो छोटो समयमा सबै विषयहरू प्रस्तुत गर्नलाई अलि असमर्थ भएकोले यसको मुख्य विषयहरूमा म प्रवेश गरेर परिचय दिँदैछु। शाहपति ब्रह्मा लगायत सबैको अनुमोदना, यस विद्याको आज्ञा आदेश पालना गर्नेहरूलाई हुने कष्ट, यसको प्रयोग गर्ने विधि,
विशेष दिनहरू, धारणीको प्रयोजन र यस धारणी पढ्दाखेरिमा के फाइदाहरू हुन्छन् भन्ने यसको प्रयोजनहरूको फाइदा र शाहपति ब्रह्माहरूको विशेष योगदान, भगवान बुद्ध समक्ष शाहपति ब्रह्माहरूले विशेष योगदानहरू गरेका कुराहरू र भगवान बुद्धको प्रशंसा ये सबैले गरेका र नमस्ते पुरुषोत्तमं वीरं नमस्ते पुरुषोत्तमं कृताञ्जलिर नमस्यामि धर्मराजम महामुनि भनेर धर्मराजहरूले भगवान बुद्धलाई स्तुति गाथा गरे। भगवान बुद्धको वैशालीको यात्रा, वैशालीमा जुन महामारी शान्त गर्नको लागि भगवान बुद्ध स्वयं आफै उपस्थित भएर म गर्न जान्छु भनेर जुन भगवान बुद्धले उद्घोष गरेर आफू स्वयं नै सहस्र सम्पूर्ण भिक्षुगणहरू लिएर यो उपद्रव भूकम्प र महाभूकम्पबाट भएको क्षति न्यून गर्न र शान्त गर्नको लागि स्वयं भगवान शाक्यमुनि बुद्ध नै पाल्नु भएको यस महाशास्त्र प्रवर्तनी सूत्रको मूल कथामा आउँछ भने यस कथा पछि उद्घोष गर्ने गरी आज परिचयको सानो भाग यही नै समाप्त गर्दछु। नमो बुद्धाय।